धर्म शास्त्र नीति र संस्कृतिका कुरा, जीवन उपयोगी विषय वस्तुको साथसाथ ज्ञान। तन्नेरी च्यानल नेटवर्क। नमस्कार मेरो समादरणीय मित्र, दूधसँग यी 12 कुरा खाँदै नखानुस् आजको नयाँ शीर्षक। यो नयाँ शीर्षकमा तपाईलाई मुरी मुरी प्रेम छ, मुरी मुरी स्वागत छ। दूध सामान्यतया हानिरहित पोषिलो पदार्थ हो भन्ने गरिन्छ। आज भैंसी भन्दा गाई को दूध जुनसुकै अवस्थामा पनि जोसुकैले पिउन सकिने भनेर धेरै रोगी बिरामीहरूलाई सिफारिस पनि गरिन्छ। तर दूधका पनि आफ्नै सीमाहरू छन् मेरो समादरणीय मित्र। जुनसुकै खानासँग दूध खाने हो भने अथवा दूध खाने बित्तिकै ती कुराहरू खाने हो भने शरीरमा विभिन्न हानि नोक्सानीहरू हुने गर्छ। यस्ता कुराहरू थाहा नपाएर कतिलाई फुड पोइजनिङको शिकार पनि हुनु परेको हामीले देख्न पाएका छौँ। फुड पोइजनिङ भएको हामीले धेरै घटनाहरू सुन्ने गर्छौँ अहिलेको समयमा, किनकि यी र यस्तै यावत कारणहरूले गर्दाखेरि त्यो अवस्था सृजना भएको हुनसक्छ। आज म तपाईँलाई दुधसँग खान नहुने खानेकुराहरूको सूची बताउनेछु। तपाईँले आजको भिडियोमा यस्ता कुराहरूको बारेमा थाहा पाउनुहुनेछ, त्यसले तपाईँलाई खानपिन बिग्रिएर हुने रोगबाट बचाउन मद्दत गर्नेछ। दूधसँग खान नहुने खानेकुराहरू के हुन् त? म 1 2 3 4 गरेर बताउँछु। भिडियो अन्तसम्म हेर्नुहोला, बीचमा हेरेर नछाड्नुहोला। सँगै मेरो च्यानललाई सब्स्क्राइब गर्न र यो भिडियोलाई लाइक सेयर र कमेन्ट गर्न पनि नबिर्सनुहोला। 1 नम्बर, कालो दालसँग दूध खानु हुँदै हुँदैन, खाँदै नखानुस्। हामी प्राय दूध खानासँग प्रयोग गर्ने गर्छौँ, खानासँग खान्छौँ। तर यदि खानामा कालो दालको प्रयोग गरिएको छ भने त्यस्तो अवस्थामा दूध नपिउनु राम्रो हुन्छ। यसले फाइदा होइन, उल्टै हानि र नोक्सानी गर्छ। त्यसैले कालो दाल, कुनै पनि कालो दालसँग तपाईले दूध नखानुस्। नम्बर 2, दहीसँग दूध पनि खानु हुँदैन मेरो समादरणीय मित्र। दही र दूधसँगै खाँदा छालासँग सम्बन्धित समस्याहरू हुन सक्ने भएकाले दूध र दहीसँगै कहिल्यै पनि नखानु होला। नम्बर 3, मुला माछा मासु जन्य पदार्थसँग पनि कहिल्यै पनि दूध नखानुस्। दूधको साथमा मुला माछा मासु जस्ता पदार्थ कहिले खानु हुँदैन। यी चिज दूधसँग प्रयोग गर्दा यसले झन् नकारात्मक असर गर्छ। यसको प्रयोगले तपाईँको छालामा समस्याहरू सुरु गर्छ। माछा निकै गर्मी चिज हो, तातो चिसोको एकैपटक शरीरले पचाउन सक्दैन र सेता दाग फ्लेरी जस्ता समस्याहरू सुरु हुने गर्छ, जसको उपचार पनि निकै महँगो हुने गर्छ। त्यसैले मुला माछा मासु र दूधसँगै नखाएकै राम्रो हो, यो ख्याल गर्नुहोला। हामी चाहिँ अलिकति खानामा बढी शौखिन छौँ, त्यो शौखिनको हुनेको कारणले गर्दाखेरि पनि हामीलाई धेरै समस्याहरू निम्ताइरहेको हुन्छ। मिठो पाए खाइदिन्छौँ, स्वास्थ्यप्रति अलिकति कम सचेत छौँ, त्यो कारणले गर्दा यी कुराहरू ख्याल राख्न जरुरी छ। नम्बर 4मा, नुन र करेलासँग दूध खानु पनि बेफाइदाजनक छ। यसले स्वास्थ्यलाई असाध्यै ठुलो नकारात्मक प्रभाव पार्ने भएकाले यो विषयमा पनि तपाईँ सचेत रहन जरुरी छ। यसले स्वास्थ्यलाई एकदमै नकारात्मक प्रभाव पार्छ, नकारात्मक असर गर्छ। त्यसैले कहिल्यै पनि कुनै पनि अवस्थामा तपाईँले नुन र करेलासँग दूध नखानुहोला। नम्बर 5, तिलको सेवनसँग दूध पनि हानिकारक हुन्छ मेरो समादरणीय मित्र। यसले पनि छाला रोग निम्ति आउँछ, सतर्क रहन जरुरी छ। अब हाम्रो कस्तो हुन्छ भने तिलको अचार अनि दूध खानामा हाल्यो, झप्प खाइदिने बानी हुन्छ। यसले पनि धेरै ठुलो हानि पुर्याउँछ, नगर्नुहोला। त्यसै गरी 6 नम्बरमा, कागतीसँग दूध खानु पनि हानिकारक हो। जसले अब दूध फटाउनका लागि, दूधलाई दही बनाउनका लागि हामी कागती भेनेगर प्रयोग गरिरहेका हुन्छौँ भने अब कागतीसँग दूध, कागती हालेर बनाएको चिजसँग दूध खानु भनेको के हो? त्यो फाट्नु, फाटिसकेपछि हाम्रो शरीरमा गएर त्यसले ग्यास बढाउने, एसिडिटी बढाउने, विभिन्न खालका समस्याहरू निम्ति आउन सक्छ। त्यसैले यस्तो काम पनि तपाईँले नगर्नुहोला, यस्तो खाना पनि तपाईँले नखानुहोला। नम्बर 7, सुत्नु अघि करिब 1 देखि 3 घण्टा अगाडि दूध पिउनु स्वास्थ्यका लागि एकदमै असाध्यै फाइदा हुन्छ। एकदमै कम हो भने पनि 1 घण्टा अगाडि तपाईँले खानुपर्छ दूध खाँदा है। तर दूध खाना साथ सुत्नु चाहिँ हानिकारक हुन्छ भनेको छ है। किशोर किशोरीका लागि चाहिँ खास गरी यसले स्वप्न दोषको समस्या पनि निम्त्याउने भएको कारणले दूध खानासाथ सुतिहाल्ने चाहिँ तपाईँले गर्न हुँदैन। कमसेकम 1 घण्टा अगाडि, कम्तीमा पनि 1 घण्टा अगाडि तपाईँले दूध सेवन गर्नु रातिमा राम्रो हो। नम्बर 8, रहरको दाल र दूध दुवैले पच्नका लागि धेरै समय लिन्छन्। हामीले खाइसकेपछि पच्न धेरै समय लिने भनेको दूध र रहरको दाल। यी दुवै खानेकुराहरू एकैचोटि खानाले अपच हुने र ग्यासको समस्या देखिन सक्छ। त्यसैले रहरको दाल र दूध पनि तपाईँले नखानुहोला। नम्बर 9, दूधको साथमा चिप्स, नमकिन जस्ता नुनिला खानेकुराहरू पनि नखानुहोस्। नुनका कारण दूधमा हुने प्रोटिनको पुरै फाइदा हाम्रो शरीरले लिन सक्दैन। र छालासँग सम्बन्धित समस्याहरू देखा पर्न सक्छन्। त्यसैले नुनिला वस्तुसँग पनि दूध नखाएको राम्रो। नम्बर 10, खानामा यदि प्याज छ भने खानासँग वा खानापछि दूध कहिले पनि नखानु होला। यो मिश्रणले छालामा दाद, एलर्जी, सोराइसिस जस्ता रोगहरू अथवा समस्याहरू निम्तन सक्छ। यो विषयमा पनि तपाईले ख्याल गर्न जरुरी छ, नत्र विभिन्न खालका समस्याहरू खास गरी अनुहार, शरीरको छाला बिग्रने विभिन्न खालका समस्याहरू हुन सक्छन्। नम्बर 11, खुर्सानी र मसलादार खानासँग दूध खानु पनि र वा दूधजन्य परिकार खानु पनि अहित गर्छ। मेरो समाधानी मित्र, यी चीज सँगै खाँदा पेट दुख्ने, एसिडिटी, ग्यास बढ्ने र बान्ता हुने जस्ता समस्याहरू आउन सक्छन्। एकदमै पिरो अचार, एकदमै पिरो दाल, एकदमै पिरो तरकारी, मसलेदार तरकारी अनि दूध, त्यति भएपछि के चाहियो विष बन्नका लागि? ख्याल गर्नुस्। नम्बर 12, रुगा खोकी, कफको समस्या छ भने दूधको साथमा केरा नखानुस् है, यसले खोकी बढाउँछ। एकदमै ख्याल गर्न जरुरी छ, कफको समस्या तपाईलाई हुन सक्छ। यसरी यी 12 कुरा सधैँ याद राख्नुस् र सकेसम्म यस्ता गल्ती तपाईबाट नगर्नुहोला। खानै पर्यो भने पनि केही घण्टाको ग्याप गर्न मात्रै खानुस्। तत्कालै, सँगै वा तुरुन्तै तपाईले यी कुराहरू नखानुस्। यी मैले बताएँ। अब म तपाईँलाई दूध कसरी पिउने त यस विषयमा बताउँछु है। अब यो नखाने कुरा दूधसँग खान नहुने कुरा भए, अब दूध कसरी कुन बेला पिउने त? दूध पिउने सबैभन्दा उपयुक्त समय भनेको राति सुत्नुभन्दा अगाडि नै हो। आयुर्वेदका अनुसार दूधमा जुन सेडेटिभ गुण पनि पाइन्छ र जसको कारणले रातमा यसलाई चाहिँ पिउँदा यसमा हुने तत्त्वको कारण तपाईको मिठो निन्द्रा पर्छ र सँगसँगै तपाईलाई शान्त स्वभावको बानी बनाउन पनि मद्दत गर्छ। यसको अलावा दूधमा क्याल्सियमको मात्रा पनि अत्यधिक हुने भएकाले रातिमा पिउँदा सजिलै शरीरमा अवशोषित हुन्छ भनेको पच्छ। तर सुत्नुभन्दा कमसेकम 1 देखि 3 घण्टा अगाडि पिउँछ, एकदमै राम्रो हुन्छ। खाएर घुप्लुका सुत्ने चाहिँ नगर्नुहोला। नम्बर 2, पुरानो मान्यताहरूको कुरा गर्दा दूध बिहान पिउनुपर्छ ताकि सजिलै पचोस्। आजकलको जीवनमा जो मानिसहरू एक्सर्साइज गरेपछि बिहान दूध खान्छन्, जसले उनीहरूलाई एसिडिटीको समस्या निम्ताउने गर्छ, बढाउने गर्छ। त्यसैले दूध खाँदा खाली दूध एक्लै चाहिँ नखानुस्। बिस्कुट वा ब्रेड, पाउरोटीसँग तपाईले दूध खानुस् यदि बिहान तपाईले दूध खानुहुन्छ भने, र दूध मात्रै नपिउनुस्। बुझ्नुभयो कि तपाईले? अर्को नम्बरमा, आफ्नो मांसपेशी बलियो बनाउन चाहने व्यक्तिहरूले रातमा दूध पिउँदा यसमा हुने प्रोटिनले उनीहरूलाई अत्यधिक फाइदा गर्छ। पोषणविदहरूको भनाइमा राति सुत्नुभन्दा केही घण्टा अघि कुनै पनि खानेकुरा खानाले शरीरमा ऊर्जाको सञ्चार पनि हुन्छ भनेर भनेको छ। र आयुर्वेदका अनुसार दूधलाई मिल्क सेकको रूपमा पिउनु स्वास्थ्यका लागि ठिक छैन। मिल्क सेक भनेको दूधमा काँचो फल, केरा, आँप मिलाएर खानु चाहिँ यो चाहिँ राम्रो होइन। बुझ्नुभयो नि? यो विषयमा पनि तपाईँले ख्याल गर्नुहोस्। यस्ता चिजहरू खाँदा हाम्रो शरीरमा, हाम्रो पेटमा गएर ग्यास बढाउँछ है, विभिन्न खालका समस्याहरू निम्तिन्छन्। त्यसैगरी केरालाई दूधसँग मिलाएर खानु हुँदैन, किनकि यसबाट शरीरमा टक्सिन जम्मा हुन थाल्छन् र यसले गर्दा रुगाखोकी, ज्वरो, एलर्जी र छालाका समस्याहरू उत्पन्न हुन सक्छन्। त्यसैले तपाईँले दूधसँग केरा नखाएकै राम्रो हुन्छ। पहिला पहिला बुढा पुरानाहरूले, अलिकति प्राचीन परम्पराको कुरा गर्ने भने चाहिँ दूध केरा खान असाध्यै मिठो होला, तर यसले शरीरमा टक्सिनको मात्रा बढाउँछ क्या। त्यो हुनाले एलर्जी र छालाका समस्या हुने भएको कारणले यो गल्ती तपाईँबाट नहोस्। र आयुर्वेदका अनुसार हरेक दिन दूध पिउने चाहिँ विशेष समय हुन्छ। उक्त समयमा दूध पिउँदा तपाईले बढीभन्दा बढी फाइदा लिन सक्नुहुन्छ। आयुर्वेद विशेषज्ञका अनुसार दूध बिहानै वा राति सुत्नु अघि 1 घण्टा अगाडि, राति सुत्नुभन्दा 1 घण्टा अगाडि पिउनु अत्यन्तै राम्रो हो। यी कुराहरूलाई तपाईले ख्याल गर्नुस्। यसबाट अझ धेरै लाभ लिनका लागि दूधमा तपाईले अश्वगन्धा वा त्रिफला मिलाएर राति सुत्नुभन्दा 1 घण्टा अगाडि, 1.5 घण्टा अगाडि चट्टै 1 गिलास दूधमा अलिकति तपाईले 10 ग्राम जति अश्वगन्धा वा त्रिफला मिलाउनुस्। 10 देखि 20 ग्राम अश्वगन्धा अथवा त्रिफला मिलाएर तपाईले पिउने गर्नुस्। यसबाट तपाईलाई मिठो निन्द्रा सँगसँगै तपाईको आँखालाई पनि फाइदा पुर्याउँछ, तपाईको शरीरलाई पनि मजबुत बनाउँदै लान्छ। यति हो मित्र आजको विषयवस्तु। तपाईलाई कस्तो लाग्यो? तपाईले दूध खाँदा ख्याल गर्नुपर्ने कुरा र दूध केसँग खाने, केसँग नखाने र कुन समयमा खाने भन्ने विषयमा पक्कै पनि तपाईलाई जानकारी भयो भन्ने मलाई लागेको छ। तपाईलाई कस्तो लाग्यो यो भिडियो साङ्गोरी? तपाईलाई यो विषयवस्तु कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईले दिनुभएको साथका लागि मुरी धन्यवाद दिन चाहन्छु। र तपाईलाई चित्त नबुझेका कुनै कुराहरू छन् भने कमेन्ट बक्समा लेख्न पनि नछुटाउनुहोला। सँगै तपाईलाई मेरो च्यानलमा अपलोड भएका विषयवस्तुहरू मनपर्छ भने 1 लाइक, 1 शेयरसँगै एक सब्सक्राइब त गरेर सहयोग गरिदिनुहुनेछ यही अपेक्षा राख्छु। र तपाई कस्ता कस्ता विषयमा भिडियो चाहनुहुन्छ, तपाईलाई कस्तो विषयमा जानकारी चाहनुहुन्छ, त्यस विषयमा पनि तपाईले लेख्न नछुटाउनुहोला। तपाईबाट कृतज्ञता अर्पण गर्न चाहन्छु, कृतकृतार्थ छु म तपाईसँग। तपाईले दिनुभएको साथले नै हामी यहाँसम्म आइपुगेका छौँ र भोलिका दिनमा पनि यो निरन्तर साथको अपेक्षा राख्दै अर्को भिडियोमा फेरि अर्को विषयवस्तु लिएर तपाईसँग जोडिन आउनेछु। तर तपाईले लेख्नुभएका कमेन्ट, तपाईले गर्नुभएका प्रतिक्रियाका आधारमा नै हामी अर्को विषयवस्तुको चयन गर्नेछौँ। तपाईँ धेरैभन्दा धेरै मित्रले कुन विषयवस्तुलाई बढी चाहनुहुन्छ त्यही विषयवस्तुका आधारमा हामी प्राय भिडियोहरू निर्माण गरेका हुन्छौँ। तपाईको विषयवस्तु अथवा तपाईले गरेको कमेन्टको पनि जरुर पालो आउनेछ। मलाई यही आत्मविश्वास छ। हृदयदेखि तपाईलाई हार्दिक आभार प्रकट गर्दै अर्को विषयवस्तुमा भेट्ने बाचा गर्दै छुट्टै अनुमति माग्छु। सर्वे भवन्तु सुखिनः।